नमस्कार। आज म एउटा जानकारी लिएर तपाईँहरूमाझ आएको छु। निकै नै महत्त्वपूर्ण जानकारी रहनेछ यो। विद्यार्थी सिकाइ सहजीकरण सम्बन्धी शैक्षिक कार्यक्रमको सर्वेक्षण गर्नको लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले एउटा सर्वेक्षण फारम तयार पारेको छ, जुन फारम सम्पूर्ण सामुदायिक विद्यालयहरूले भर्नुपर्ने हुन्छ। कोभिड-19 को कारणले अस्तव्यस्त भएको पठन पाठन प्रणाली शैक्षिक प्रणालीलाई कुन माध्यमबाट अहिले स्कुलमा विद्यालयमा पठन पाठन भइरहेको छ, सो माध्यम खुलाएर यो सर्वेक्षण फारम भर्नुपर्ने हुन्छ र यही सर्वेक्षणको आधारमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षा विभागले नयाँ रणनीतिका साथ शैक्षिक सत्रलाई अगाडि बढाउने चाहिँ योजना बनाउनेछ। अब यो फारम भर्नको लागि दुईवटा तरिका छन्। एउटा तरिका विद्युतीय एकीकृत विद्यालय शैक्षिक सूचना व्यवस्थापन प्रणाली भन्ने इमेज जुन हामीले भर्दै आएको सफ्टवेयर छ, जुन चाहिँ प्रत्येक विद्यालयको आफ्नै कोड सहितको सफ्टवेयर छ। हामी त्यसलाई अनलाइनमा लगइन गरेर त्यहाँबाट पनि त्यो लिङ्कमा जान सक्छौँ। र अर्को तरिका भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइटमा एउटा लिङ्क राखेको छ, जुन लिङ्कमा क्लिक गरेर पनि त्यो फर्ममा हामी जान सक्छौँ। म चाहिँ तपाईँलाई त्यो लिङ्कबाट जाने तरिका सिकाउँछु। एउटा ब्राउजर ओपन गर्नुहोस्। मैले यहाँ गुगल क्रोम ओपन गर्दैछु। गुगल क्रोम ओपन गरिसकेपछि हामीले खोल्नुपर्ने हुन्छ वेबसाइटमा। गुगल क्रोममा www.doe.gov.np यो लगइन गर्नुपर्ने हुन्छ हामीले। अब यहाँ सुरुमै हामी देख्न सक्छौँ एउटा आएको छ यहाँ विद्यार्थी सिकाइ सहजीकरण सम्बन्धी शैक्षिक कार्यक्रमको सर्वेक्षण फारम भर्ने सूचना भनेर। यसमा क्लिक गर्यो भने लिङ्क खुल्नेछ। हामी लिङ्क देख्न सक्छौँ विद्यार्थी सिकाइ सहजीकरण सम्बन्धी शैक्षिक कार्यक्रमको सर्वेक्षण फारम भर्नको लागि प्रयोग गर्ने लिङ्क भनेको छ। यसमा क्लिक गर्ने। अब एउटा फर्म खुल्नेछ। यो पहिलो फर्म हो। यो पेज 4वटा पेज छन्, त्यो मध्येको पहिलो पेज हो यो। यसमा हामीले प्रोभिन्स छान्नुपर्ने हुन्छ। प्रोभिन्स जस्तो मैले कर्णाली प्रोभिन्सको छान्दैछु। डिस्ट्रिक्ट सल्यान, लोकल लेभल सिद्धकुमाक, स्कुल अब सिद्धकुमाकको मैले अहिले चाहिँ हिमालयको गर्दैछु, हिमालय आधारभूतको। र स्कुलको कोड चाहिँ मलाई थाहा भएसम्म 55,00,60,003 रहेको छ हिमालयको। सबमिट गरिदिनुहोस्। अब यसलाई यो पहिलो फर्मलाई सबमिट गरिदिनुहोस्। अब यो पछाडि हेड टिचरको विवरण राख्ने फर्म आउँछ। हेड टिचरको मैले यो पहिले एकचोटि गरिसकेको छु, त्यही भएर यहाँ अटोमेटिक आएको छ। यो हेड टिचरको इन्फो राख्ने फर्ममा चाहिँ कोड अलरेडी आएको हुन्छ, हामीले अगाडि हालिसकेका छौँ। हेड टिचरको नाम र हेड टिचरको फोन नम्बर राखेर यो फर्मलाई पनि, यो दोस्रो पेजलाई पनि सबमिट गरिदिनुहोस्। अब एकदमै महत्त्वपूर्ण पेज खुल्छ, जुन चाहिँ टिचिङ मोडालिटी छान्नुपर्ने हुन्छ। यसमा यो टिचिङ मोडालिटीमा हामीले मोडालिटी 1 देखि मोडालिटी 5 सम्म र अदर्स भन्ने गरेर 6वटा मोडालिटी छ। यसमा प्रत्येक क्लासको लागि ECD को लागि छुट्टै, 1 को लागि छुट्टै कुन मोडालिटीबाट पठन पाठन भइरहेको छ, कस्तो कस्तो कार्यक्रम गरिरहेको छ स्कुलले, त्यो हामीले यसबाट छान्नुपर्ने हुन्छ। मैले अलरेडी भरेको छु कक्षा 1 को लागि मोडालिटी 1 र अदर्स भन्ने छानेको छु। त्यसैगरी 2, 3 सबैलाई त्यही छानेको छु। मैले प्रत्येक मोडालिटीको बारेमा मैले बताउन गइरहेको छु। मोडालिटी 1 मा दुईवटा अप्सन छन्। एउटा प्रिन्ट मेटेरियल्स प्रोभाइड बाई LG स्कुल भन्ने छ। यो भनेको स्कुल अथवा स्थानीय सरकारबाट, शिक्षा शाखाबाट विद्यार्थीहरूलाई पाठ्यपुस्तक प्राप्त भएको छ भने हामीले यो छान्न सक्छौँ। र अर्को प्रिन्ट मेटेरियल्स प्रोभाइड बाई NGO और INGO। NGO र INGOहरूले कुनै क्लासलाई पाठ्यपुस्तकका अथवा शैक्षिक सामग्रीहरू वितरण गरेको छ भने, त्यसरी पठन पाठनलाई अगाडि बढाइरहेको छ भने हामीले यो छान्न सक्छौँ। त्यसरी मोडालिटी 2 मा पनि दुईवटा अप्सन छन्, ब्रोडकास्ट बाई रेडियो नेपाल र ब्रोडकास्ट बाई EFM। यदि रेडियो नेपालको पहुँचमा भएका विद्यार्थीहरूले रेडियो मार्फत रेडियो नेपालले प्रसारण गरिरहेको शैक्षिक कार्यक्रमहरूको पहुँचमा छन् भने कुनै क्लासको विद्यार्थीहरू, त्यो मोडालिटी हामीले छान्न सक्छौँ। यो पनि सर्वेक्षण गर्ने कुरा हो। शिक्षकहरूले आफ्ना विद्यार्थीहरू यो रेडियोबाट पढिरहेका छन् भने कतिजना विद्यार्थी पढिरहेका छन् होइन, कुन क्लासको, यो छान्न सकिन्छ। र अर्को ब्रोडकास्ट बाई FM छ। FM बाट प्रसारण भएका शैक्षिक कार्यक्रममा पनि प्रभावित भएका हुन सक्छन्। अर्को मोडालिटी 3 मा 3वटा अप्सन छन्, ब्रोडकास्ट बाई NTV र अर्को छ ब्रोडकास्ट बाई अदर TV अर च्यानल। NTV टिभीको पहुँचमा भएका विद्यार्थीहरू
एनटिभीबाट शैक्षिक कार्यक्रम आइरहेको हुन्छ हरेक बार। यसमा पढेर विद्यार्थीहरूले शैक्षिक पठन पाठनलाई अगाडि बढिरहेका छन् भने यो अप्सन छान्न सकिन्छ कुनै क्लासको विद्यार्थीहरू। र अर्को ब्रोडकास्ट बाई अदर टिभी च्यानल छ, यो भनेको स्थानीय टेलिभिजनहरू छ भने त्यहाँबाट शैक्षिक गतिविधिहरू प्रसारण भइरहेको छ भने यो पनि छान्न सकिन्छ। अर्को मोडालिटी 4 मा एउटा मात्रै अप्सन छ, कम्प्युटर विथआउट इन्टरनेट कनेक्सन भन्ने। विद्यार्थीहरूसँग कुनै विद्यार्थीसँग कम्प्युटर छ, इन्टरनेट चाहिँ छैन, कम्प्युटर चाहिँ छ भने त्यस्तो विद्यार्थीहरूले सर्वे दृश्य सामग्रीहरू पिडिएफ फाइलहरू कम्प्युटरमा राखेर अफलाइनमा पढ्न अथवा सुन्न सक्छन् भने त्यस्तो विद्यार्थी पहुँचमा छन् भने यसमा हामीले मोडालिटी 4 छान्न सक्छौँ। र अर्को मोडालिटी 5 मा दुईवटा अप्सन छ, लर्निङ पोर्टल र युट्युब भिडियो लेसन। यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइटमा लर्निङ पोर्टल छ एउटा। लर्निङ पोर्टलमा त्यहाँ विभिन्न शैक्षिक सामग्रीहरू लर्निङ CSRD edu.np भन्ने एउटा पोर्टल राखेर त्यहाँ थुप्रै सामग्री राखिदिएको छ। जुन सामग्री विद्यार्थीको एक्सेसमा इन्टरनेटको पहुँच छ भने यसबाट पनि विद्यार्थीहरूले शैक्षिक सामग्री प्राप्त गर्न सक्छन्। यसको पहुँचमा कोही विद्यार्थी छ भने हामीले यो मोडालिटी पनि छान्न सक्छौँ। अर्को छ युट्युब भिडियो लेसन। इन्टरनेटको पहुँचमा भएका विद्यार्थीहरूले युट्युबमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइटमा एउटा युट्युब भिडियोको लिङ्क राखिएको छ, त्यो लिङ्कमा गएर पनि विद्यार्थीहरूले हेर्न सक्छन्। अर्को छ अदर्स भन्ने, यसमा एकदमै महत्त्वपूर्ण 3वटा अप्सन छन्। टिचर इन स्मल ग्रुप इन कम्युनिटी स्कुल भनेको छ, यो भनेको शिक्षकहरू समुदायमै गएर सानो सानो ग्रुप बनाएर बालबालिकाहरूलाई पठन पाठनमा सहजीकरण गरिरहेका छन् भने बुझाउँछ। यसरी गरिरहेको छन् हामीले अप्सन छान्न सक्छौँ। हाम्रो स्थानीय तहमा सिद्धकुमाकमा प्रायः यो नै भइरहेको छ, हामीले अभ्यास पनि यही गरिरहेका छौँ। अर्को फेसिलिटेसन बाई प्यारेन्ट्स एट होम छ। यसमा चाहिँ हामीले अभिभावकहरूले घरमा विद्यार्थीहरूलाई पढाइरहेका छन् कि भन्ने अप्सन हो, प्रायः यो पनि हुनसक्छ सानो क्लासको लागि। र अर्को जुम क्लास र अनलाइन क्लास बाई टिचर्स भन्ने छ। यदि अनलाइनको पहुँचमा भएका विद्यार्थीहरूलाई शिक्षकले कुनै एक ठाउँबाट सबै विद्यार्थीहरूलाई अनलाइनका विभिन्न अनलाइन क्लासका माध्यमहरू टुल्सहरू जुम मिट स्काइपको प्रयोग गरेर यो पनि प्रयोग गरेका हुन सक्दछन्। अब यी मोडालिटीहरू प्रत्येक क्लासको लागि कुन मोडालिटी प्रयोग गर्न सकिन्छ यो चाहिँ शिक्षकले बुझेर यो फर्म भर्नुपर्ने हुन्छ। आफ्नो विद्यालय कति क्लाससम्म छ त्यो क्लाससम्मको मोडालिटी छान्ने। एउटै क्लासलाई 2 भन्दा बढी मोडालिटी पनि प्रयोग हुनसक्छ अथवा एउटै मोडालिटी पनि एप्लाई हुनसक्छ। यिनी मोडालिटी राम्रोसँग बुझेर यो मोडालिटी हामीले भरिसकेपछि यो फर्मलाई पनि सबमिट गरिने। यो तेस्रो फर्म हो। अब अन्तिम फर्म, चौथो फर्म खोल्छ। अन्तिम फर्म हो यो, एकदमै महत्त्वपूर्ण फर्म छ यो। हामीले छानेका मोडालिटीमा अब कति विद्यार्थीहरू एक्सेसमा छन् त। जस्तो ECD मा हामीले मोडालिटी 1 र अदर्स मोडालिटी छानेका थियौँ हामीले। त्यो मोडालिटीमा कति विद्यार्थी पहुँचमा छन् हामीले त्यो राख्ने। अब जस्तो मोडालिटी 1 मा मैले सम्पूर्ण विद्यार्थीहरू राखिदिएको छु, किनकि पाठ्यपुस्तक सबैले पाएको हुन्छ। त्यही भएर मैले 1 देखि सबै विद्यार्थीहरूले पाठ्यपुस्तक पाएको हुनाले मैले सबैको क्लासमा राखिदिएँ। त्यसै गरी हामीले सानो सानो ग्रुपमा बनाएर अदर्स भन्ने अप्सनमा बनाएका थियौँ, मोडालिटी छानेका थियौँ। त्यसैले एप्रोक्सिमेट स्टुडेन्टमा पनि हामीले अदर्स भन्ने अप्सनमा सबै स्थानीय टोलमा शिक्षकहरू गएर पढाउन सक्ने भएको हुनाले सबै विद्यार्थीहरूलाई मैले अदर्समा राखिदिएको छु। यो भनेको सानो सानो ग्रुपमा गएर शिक्षकहरूले प्रत्येक टोलमा हप्तामा कुनै दिन एक बारमा एउटा टोलमा, अर्को दिन अर्को बारमा अर्को टोलमा गएर पढाउने भएको हुनाले र सिद्धकुमाकमा यो अभ्यास भएको हुनाले मैले अदर्समा सबै विद्यार्थीहरू राखिदिएको छु। अब अरू मोडालिटी 2, 3 का कुनै अप्सन छानेको छ भने त्यहाँ पनि विद्यार्थी सङ्ख्या त्यो मोडालिटीमा कति सङ्ख्यामा विद्यार्थीहरू पहुँचमा छन् त्यो सङ्ख्या हामीले यकिन गरेर भर्न सक्छौँ। यति कुरा गरेर हामीले सबमिट गरिदियो भने हाम्रो फारम भरेर सकिन्छ र अर्को नयाँ फारम खोल्छ। अब यो चाहिँ अर्को विद्यालयको लागि हामीले हाम्रो स्कुलको एउटा स्कुलको भरिसक्यौँ। अब फेरि अर्को विद्यालयको रेस्पोन्स गर्नु पर्यो भने हामीले यो फर्म भर्न सक्छौँ। र यो फर्म भर्नको लागि अन्तिम मिति असोज 25 गतेसम्म राखिदिएको छ। यही 77 साल असोज 25 गतेभित्रमा भर्ने भनेर परिपत्र नै गरेको छ। त्यसैले सरकारलाई यो डिसाइड गर्नको लागि अब कस्तो माध्यमले पठन पाठनलाई अगाडि बढाउन सकिन्छ त्यो कुरा डिसाइड गर्नको लागि सबैजनाले यो फर्म चाहिँ अनिवार्य रूपमा भरिदिनु होला। कुनै दुविधा समस्या भएमा हामीले भिडियोको डिस्क्रिप्सनमा सम्पर्क नम्बर राखेका छौँ, त्यसमा सम्पर्क गरेर सोध्न सक्नुहुनेछ भन्दै तपाईँलाई यो भिडियो मन परेमा चित्त बुझेमा सेयर गरिदिनु होला र यस्तै भिडियो पुनः प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म छुट्टिन चाहन्छु। तपाईँको हरेक समय शुभ बितोस्।
नमस्कार।